नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर डट कमको विशेष संवादमा। म राज कार्की। आजको विशेष संवादमा हामीले जोड्ने प्रयास गरेको छौँ पछिल्लो समयमा अत्यन्तै चर्चा रहनुभएको मोडल आज हाम्रो सामुमा हुनुहुन्छ। सायद सबै दर्शकहरूले उहाँलाई देख्ने बित्तिकै पक्कै पनि त्यो गीतलाई सम्झिनुहुनेछ, त्यो डान्सलाई सम्झिनुहुनेछ र तपाईँ रमाउनुहुनेछ भन्ने हामीले विश्वास लिएको छौँ। त्यसैले हामी आजको मोडललाई चाहिँ यस कार्यक्रममा जोड्न चाहेको छौँ। उहाँ हुनुहुन्छ रोजी कुँवर। रोजीजी, स्वागत छ आजको विशेष संवादमा। थ्याङ्क यू, नमस्ते। अनि प्यारा दर्शकहरूलाई जो अहिले केटिएम खबर हेरिरहनु भएको छ उहाँलाई पनि धेरै धेरै स्वागत छ, नमस्ते पनि। मोडलहरू विभिन्न तालको विभिन्न खालको हुन्छन्, त्यसमा पनि मैले भर्खरै तपाईँको चाहिँ एउटा गीत सुन्ने मौका पाएको थिएँ अथवा तपाईँको न्युज हेर्ने मौका पाएको थिएँ। त्यहाँ चाहिँ एउटा न्युज थियो कि रोजीले आफूले चाहेको डक्टरलाई म बिहे गर्छु भनेर चाहिँ बुवा आमालाई भनिसकेको थिइन्, तर चाहिँ ड्राइभरले झुक्काएर तपाईँलाई भगाएछ अरे। त्यो बेला तपाईँलाई कस्तो फिल भएको थियो? दाइले अब अलिकति त्यो हुन्छ नि, नसोचेको क्वेसन गरिदिनु भयो होइन, थ्याङ्क यू त्यसको लागि। र त्यो डक्टरसँग भाग्ने योजना बनाएर लास्टमा ड्राइभरले भगाएको थियो, त्यो चाहिँ संयोग भनौँ न। जस अब ड्राइभर त्यो डक्टरैसँग भाग्छु भनेर चाहिँ पनि एकदमै प्रिपेयर पनि थिएन होइन, लास्टमा चाहिँ ड्राइभरले भगाइदियो। यो भनेको एकदमै रमाइलो भनौँ नि, मलाई चाहिँ एकदमै रमाइलो लागेर त्यो गीत हो खास गरेर सायद त्यो होइन। त्यो गीतमा चाहिँ तपाईँलाई कस्तो खालको प्रस्तुत गर्दाखेरि कतिको सजिलो भएको थियो? एकदमै राम्रो भएको थियो। अगाडि नै दुई तिन दिन अगाडि चाहिँ प्रिपेरेसन भइरहेको थियो होइन, एकदमै रिहर्सल गरेर नै अगाडि बढेको, एकदमै रेस्पोन्स पनि राम्रै पाएको छु। लास्टमा अब ड्राइभरले भगाएको छ नि त लास्टमा, त्यही भएर अलिकति तपाईँको चाहिँ पछाडिपट्टि फर्क्यौँ। तपाईँको बाल्यकालको बारेमा केही भनिदिनुहोस् न। बाल्यकालको अवस्था भन्दाखेरि चाहिँ एकदमै चुलबुले टाइपको अनि रमाइलो होइन, सबैले भोलि पर्सि गएपछि ठुलो भनेपछि जे होस् केही न केही बन्छ भन्ने थियो होइन, सबैले भन्नुहुन्थ्यो। एकदमै रमाइलो बित्यो होइन, अब जस रमाइलो। त्यो चुलबुले पाराको त्यो बालकपनलाई आजको यो यौवनपनमा आइपुग्दाखेरि तपाईँले माग्नु पऱ्यो भने त्यो बालकपनको कुन कुरो माग्नुहुन्थ्यो? के कुरा माग्ने भनेपछि अब ठुल्ठुलो हुँदै गयो होइन, अब त्यो बच्चापनको त्यो कुराहरू गर्ने भन्ने प्रयोग गर्ने त्यो चाहिँ अब जस पछाडि पछाडि हुँदै गयो होइन, तर त्यस्तो चाहिँ अब चाहिँ कहिले आउँदैन, त्यसलाई फेरि रि गर्न पाए हुन्थ्यो भन्ने सोचिन्छ बस त्यही हो। त्यो मध्येको नै एउटा हुन्छ नि टिपिकल, त्यो त ठ्याक्कै एउटा शब्दमा भन्नु पर्यो नि के हुन्छ? खोइ टिपिकल एउटा शब्दमा भन्नुपर्ने हो भने त्यसलाई के भन्ने अब केही अब जस के भन्ने खोइ म पनि कन्फ्युज होइन। खुलेर डान्स गर्नु मन लाग्थ्यो अथवा त्यतिखेर पाइन्थ्यो, आजभोलि पाइँदैन, त्यस्तो एउटा केही हुनसक्छ नि। त्यति बेला चाहिँ अब बच्चामा चाहिँ होइन त्यो कसले मलाई के भन्ला भन्ने वास्ता पनि नहुने होइन, झन् मान्छेदेखि कि त्योभन्दा अगाडि गएर नाच्न मन लाग्ने, हाँस्न मन लाग्ने, जिस्किन मन लाग्ने, अब त्यो चाहिँ अहिले हुँदैन नि, त्यही भएर त्यही सम्झिन मन लाग्छ, त्यही फेरि रि हुन पाए हुन्थ्यो भन्ने त्यही हो। पछिल्लो समयमा नेपाली चलचित्र अथवा कुनै पनि सेक्टरमा लागेको मान्छेहरूलाई चाहिँ ग्लामरको कुरा आइरहेछ, सबैतिर ग्लामर चाहिन्छ भनेको छ, तर त्यो ग्लामरलाई लिएर चाहिँ अलिकति भर्गारिटी अलिकति त्यसलाई चाहिँ अलिक विकृति ल्याइरहेको छ, त्यो बेलामा तपाईँ के भन्नुहुन्छ? त्यो चाहिँ पहिला कुरा भन्दाखेरि चाहिँ ग्लामरको कुरा गर्दा चाहिँ हाम्रो अब नेपाल होइन, नेपालमा चाहिँ खासै त्यो सिचुएसन आउँदैन होइन, अब यो चाहिँ अलिकति बाहिर होइन, बाहिर कन्ट्रीको चाहिँ अलिकति धेरै नै प्रयोग हुन्छ होइन, तर हाम्रोमा चाहिँ खासै छैन, तर सोच्ने गर्ने प्रयोग गर्ने जो हुन्छ नि अगाडि बढ्ने जो अहिले ग्ल्यामरलाई पनि भल्गर टाइपमा लग्ने होइन, त्यो एउटा सदुपयोग हुन्छ नि, सही सदुपयोग भन्ने हुन्छ, त्यो चाहिँ अलिकति राम्रो तरिकाले लगिदिएको भए त्यो पनि एकदम बेस्ट नै हुन्थ्यो भन्ने लाग्छ। अब त्यही हो, अब जस ग्ल्यामर र भल्गरमा चाहिँ अलिकति डिफ्रेन्ट नै हुन्छ, तर हाम्रो कोही कोही अब हाम्रो साथीहरू हुन्छ नि यो क्षेत्रमा लाग्नु भएको चाहिँ त्यसलाई ठिक सदुपयोग नगरेर ठ्याक्कै ओपोजिट टाइपमा लगेको भएर पनि त्यस्तो भएको हुनसक्छ, त्यो चाहिँ नगरिदिनु होला होइन। त्यस राम्रो तरिकाले अगाडि बढ्दाखेरि चाहिँ त्यो भल्गर पनि सायद राम्रै
हिसाबमा जान्छ होला जस्तो लाग्छ, त्यही हो। सुनिन्छ तपाईँलाई चाहिँ एउटा म्युजिक बज्ने बित्तिकै तपाईँका हरेक शरीरहरूले काम छुट्छन् रे, डान्स गरौँ गरौँ लाग्छ अरे। तपाईँलाई त्यो डान्समा क्रेज हुनुको पछाडि चाहिँ तपाईँलाई कसलाई श्रेय दिनुहुन्छ? त्योभन्दा सबैभन्दा चाहिँ म पहिला चाहिँ आफैलाई नै होइन, किनकि मैले त्यो गर्न चाहेर पो म यहाँसँग आएको छु। तर श्रेय चाहिँ म मेरो बुवालाई दिन चाहन्छु, किनकि यो क्षेत्रमा टिक्न टिकाउन एकदमै गाह्रो हुन्छ होइन, म मेरो बुवालाई दिन्छु। त्यसपछि चाहिँ गुरु अनि अब सिकाउने सबैलाई। मान्छे सफल हुनको लागि आफ्नो प्रतिभा हुनुपर्दो रहेछ कि परिवारको सपोर्ट हुनुपर्ने रहेछ? दुइटै नै। अब जस्तै आफूसम्म त्यो क्षमतै छैन भने त्यो नाना थरी अन्तबाट किन गर्ने होइन, जब क्षमता हुन्छ त्यसपछि सपोर्ट चाहिन्छ होइन, त्यो दुइटै भयो भने चाहिँ मिल्छ। नत्र अब केही आफूसँग त्यो क्षमता छैन, त्यो हुन्छ नि आफूमा भएको प्रतिभा छैन, त्यो नभएर अब जबरजस्ती भनेको चाहिँ एकदमै नराम्रो जस्तो लाग्छ। जहाँसम्म दुइटैकै सपोर्ट हुँदा एकदमै बेस्ट। अलिकति व्यक्तिगत कुरा पनि जोडौँ, तपाईँको एउटा रिलेसनमा रहेको एउटा मनको राजकुमारले तपाईँलाई छोडेर जानुभएको थियो, त्यो राजकुमारलाई चिन्ने व्यक्ति अन द स्पोट अहिले बाटोमा भेट भयो र त्यो व्यक्तिले तपाईँलाई सम्झेको छ है भनेर कुरा गरिदियो भने त्यो व्यक्तिलाई तपाईँ जवाफ के दिनुहुनेछ? दाइले अब के भन्ने यसमा चाहिँ होइन, जहाँसम्म चाहिँ अरू केही नभनेर चाहिँ अब एउटा गुनगुनाउन मन लाग्यो होइन, भरे आउँछु सपनीमा पर्खी बस है बस यही भन्न चाहन्छु। भनेपछि उहाँ गीतले त्यो एउटा सन्देश दिन चाहनुहुन्छ? दिए होइन, अब बुझिदिनुहुन्छ होला सायद, त्यही हो। रियल लाइफमा चाहिँ मैले भने जस्तै ब्रेकअप भएको छ कि छैन? रियल लाइफमा छैन, छैन। जीवनमा त्यस्तो केही पछुतो आफूलाई अहिलेसम्म हुँदाखेरि मलाई यो कुरा चाहिँ एकदम पछुतो लाग्छ भनेको, त्यस्तो पछुतो कुरो केही छ? पछुतो खासै त पछुतो केही छैन होइन, तर एउटा काम जुन आफूमा हुनुपर्ने कुराको काम गर्न छोडेर चाहिँ त्योभन्दा बाह्यतिर गएर चाहिँ अब करियरभन्दा बाहिर गएर काम गऱ्यो भने सायद नराम्रै हुन्छ होला। जहाँसम्म म त्यो हुनै दिन्न त्यही हो, जहाँसम्म पछुतो चाहिँ नभएकै राम्रो, छँदा पनि छैन नहोस् भने त्यही भन्न चाहन्छु। सबैभन्दा खुसी भएको क्षण चाहिँ नि? एकदमै खुसी भएको क्षण चाहिँ दर्शकहरूको माया धेरै पाएको भएर, त्यही हो। जब माया पाइन्छ अनि धेरै खुसी हुँदो रहेछ, विशेष गरी यो क्षेत्रमा चाहिँ। भनेपछि तपाईँले यत्रो दर्शकलाई महत्त्व दिइरहेको अवस्थामा दर्शकलाई तपाईँले आजभन्दा पनि कहिले नथा पाएको कुरा, अहिलेसम्म रोजी कुँवरको बारेमा नथा पाएको कुरा आज दर्शकलाई भन्न चाहनु भने के भन्नुहुन्छ? एकदमै नथा पाएको कुरा भनेको चाहिँ घरभित्र के भन्ने, एकदमै नथा पाएको कुरा भन्दाखेरि चाहिँ दर्शकको अगाडि जब म प्रस्तुत हुन्छु नि त्यो चाहिँ सबैले देखिरहेको हुन्छ होइन, तर म भित्र पनि घरभित्र पनि लुकी लुकी नाच्ने एक्टिङ गर्ने त्यो गर्छु, त्यो चाहिँ थाहा छैन होला सायद, त्यही हो। दर्शकलाई तपाईँले चाहिँ ढोका थुनेर अथवा दर्शकभन्दा फाल्टो एक्लै नाच्दा र दर्शकको अगाडि नाच्दा कस्तो फिल हुँदो रहेछ त? त्यो चाहिँ एकदमै डिफ्रेन्ट फिल हुन्छ होइन, दर्शकको अगाडि नाच्दा भन्दा पनि घरभित्र नाच्दाको अचम्मको क्षण भनेको छुट्टै हुने, किनकि त्यहाँ दर्शकको अगाडि नाच्दाखेरि चाहिँ एकदमै केयरफुल हुनुपर्छ नि होइन, अब कतै बिग्रिने कतै के गर्ने कसैले के भयो भने जोगिनुपर्ने धेरै कुरा आउँछ, तर घरभित्र त्यस्तो चाहिँ अलिकति फ्री स्टाइल त्यही हो, जे गर्दा पनि भयो जसरी गर्दा पनि भयो त्यही हो। भनेपछि तपाईँ खुल्लाले दिलले नाच्न चाहनुहुन्छ? एकदमै। तपाईँ आज यो ठाउँमा आइपुग्दिराख्दाखेरि तपाईँले सबैभन्दा बढी थ्याङ्क्स आफ्नो बाबालाई भन्ने कुरा हामीले पायौँ, त्यो बाबाको कारणले आफू सफलता भएको महसुस गरिराख्नु भएको छ कि आफ्नो प्रतिभाले? दुइटै। पहिलो कुरा मैले अघि नै भने होइन, अब सबैभन्दा हेर्नुपर्ने कुरा चाहिँ आफूले आफूलाई होइन, म पहिला आफूलाई हेर्ने अनि त्यसपछि अरूलाई हेर्ने मान्छे पनि होइन, अब मसँग भएको प्रतिभाले नै यहाँसँग पुगेँ र प्लस मेरो बुवाको सपोर्टले, त्यही हो, त्यही भएर नि। यति ट्यालेन्ट मान्छेलाई मैले केही प्रश्नहरू सोधिनँ भने त्यो अचम्म दर्शकलाई अचम्म लाग्न सक्छ, केही एउटा क्युरियोसिटी जाने प्रश्नहरू सोध्न चाहन्छु, धेरै सजिलो छ।
ए पछि बी आउँछ भने जस्तै जेड पछि के आउँछ? जेड पछि त के आउँछ? सायद केही नै आउँदैन होला। एकदमै सजिलो छ, जेड पछि असार आउँछ। एकदमै मैले नथा भएको कुरा पनि आज सिक्ने मौका पाएँ दाईबाट, त्यही हो, धन्यवाद। आगामी योजनाहरू हजुर के छ? आगामी योजना भनेको अब म्युजिक भिडियोहरूको कुरा आइरहेछ, अब त्यसकै अगाडि छु, अनि प्रोग्रामहरूको कुरा आइरहेछ, त्यही हो, मिडिया क्षेत्रमा लागिरहेको छु, कन्टिन्यू गर्छु, त्यही हो। दुईमा एक भन्नु होला, योजना पुरी कि सन्ध्या पौडेल, के भन्ने? दुईमा एक छान्नु पर्ने म दुइटैलाई छान्छु, म दुईभन्दा एउटालाई कसरी छान्नै मिल्दैन जहाँसम्म, किनकि दुवैजना मेरो लागि अग्रज होइन, मलाई सिकाउने दिदीहरू हुनुहुन्छ, उहाँलाई म एकदमै आभार प्रकट पनि गर्न चाहन्छु, सम्झिन चाहन्छु, अनि जहाँसम्म लभ यु भन्न चाहन्छु, त्यो छान्न चाहिँ सक्दिनँ। ओके, तपाईँले दुईवटामा जोडी मिलाउनु पर्नेछ, कसको जोडी कसलाई मिलाउन चाहनुहुन्छ? शिल्पा पोखरेल राजेश पायल राईकी, रेखा थापा, त्यसपछि गएर चाहिँ त्यसपछि गएर राय समाल, कसलाई मिलाउन चाहनुहुन्छ? दुईवटाको चारवटाको जोडी दुई दुईसम्म मिलाउनु पर्दाखेरि चाहिँ राजेश समाल, राजेश पायल, अनि के अर्को? रेखा थापा, शिल्पा पोखरेल। उसरी जोडी त खासै मलाई चाहिँ जोडी राय समालको ठाउँमा चाहिँ छवि ओझा हुनुभयो भने, छवि ओझा आयो भने त रेखा दिदी नै अलरेडी, दुवैजनाको जोडी चाहिँ उहाँसँग मिल्छ होला, शिल्पा दिदी चाहिँ खासै लाग्दैन। भनेपछि शिल्पा दिदीलाई, रेखा दिदी र छवि दिदीको दाईको लागि के सन्देश भन्नुहुन्छ त? मैले चाहिँ के सन्देश भन्ने भन्दाखेरि खासै सन्देश दिनुपर्ने अब उहाँहरू एकदमै ठुलो कलाकार, त्यत्रो त्यस्तो खासै मैले त्यो सल्लाह दिनुपर्ने भन्नुपर्ने कुरा चाहिँ यहाँ सायद नहोला। हामी अन्त्यतिर छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा चाहिँ सर्वप्रथम चाहिँ केटिएम खबरलाई, परिवारलाई, दाईलाई, उहाँ दाईलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, र मेरा प्यारा दर्शकहरूलाई पनि एकदमै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आगामी दिनहरूमा पनि एकदमै हजुरहरूको सपोर्ट मायाको साथ एकदमै खाँचो भइरहेको हुन्छ, एकदमै राम्रो तरिकाले आफू अगाडि बढ्नेछु होइन, अनि सबैको माया पाइरहनेछु, अनि एकदमै हुन्छ नि एकदमै सबैभन्दा अगाडि बढ्नेछु भन्नेछु, हजुरहरूको माया हौसलाको साथ छ यही भन्न चाहन्छु, र थ्याङ्क यू सो मच सबैलाई। महत्त्वपूर्ण समय र सम्मानको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै दाईलाई पनि एकदमै धेरै धेरै, किनकि मलाई यहाँसँग बोलाइदिनु भयो, सम्झिदिनु भयो, दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू, छुट्छ हामी। ओके, थ्याङ्क यू।